नमस्ते सम्पूर्णमा म हुँ मिलन मगर हजुरहरूका आफ्नो हेर्न सक्नुभयो पक्कै पनि तपाईँले हेरिसक्नुभयो नि भिडियो। हामी नेपाली असाध्यै गर्व गर्छौँ नेपाल देशबाट आएको मान्छे। हामी नेपाली अचम्मै गर्व गर्छौँ। हिजो हाम्रा पुर्खाहरूले राखेको नाम नेपाल है, गोर्खाली भनेर सब मान्छेलाई चिनाएका थिए। देश विदेशमा गोर्खाली भनेपछि सबैले चिन्छ होइन। नेपाल एउटा यस्तो हो, गोर्खा सैनिकले गर्दाखेरि विश्वमा सबैमा प्रचारित भएका हाम्रो देश नेपाल। आज त्यही देशका नेपाली दाजुभाइहरूले यी हाम्रा नामहरू सबै बदनामी गर्दैछ। आखिर के कारणले? आज तपाईँलाई म यसबारेमा बताउँछु। हो, हामी लाखौँ सपना बोकेर अनि लाखौँ उद्देश्यहरू र आफ्नो घरका जिम्मेवारी बोकेर परदेशी छौँ। हुन त कसैलाई पनि रहर छैन परदेशीले, र परदेशमा रहेर दुःख गरेर आफ्नो घर परिवारको जिम्मेवारी बोकेर परदेशीमा कसैलाई पनि रहर त छैन, तर एउटा बाध्यता छ। तर ती बाध्यताहरू हामी परदेश आइसकेपछि र यही परदेशी भूमिमा प्रवेश गरिसकेपछि हामीले सम्पूर्ण यस्ता सपना र आफ्नो घरका जिम्मेवारी सबै भुलिदिन्छौँ, बिर्सिदिन्छौँ। बिर्सेपछि आफ्नै तरिकामा चल्न थाल्छौँ। देशदेखि विदेशसम्म छरेर रहनुहुने आदरणीय नेपाली दाजुभाइहरूले विशेष गरेर यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सेयर गरिदिनु नबिर्सनु। हो, हामीले लाखौँ सपना बोकेर परदेशीका हुन्छौँ, तर ती परदेशीका सपनाहरू सब चकनाचुर हुन्छ। आखिर के कारण हो? मदिरामा लट्ठे भएर हेर्नुहोस् त, यहाँ तपाईँहरूले हेरिसक्नु भयो पक्कै पनि। के बोल्दैछु, कसो बोल्दैछु भन्ने कुरा पनि थाहा हो। र यहाँ होइन विदेशी नागरिकहरूले यसरी ठ्याम ठ्याम कुर्दै गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। विशेष गरेर हेरिसक्नुभयो, अघिको झलकमा तपाईँहरूले हेरिसक्नु भएको छ है, यसरी ठ्याम ठ्याम कुटिरहेको छ। आखिर के कारणले त? मातेर लट्ठै छ भन्छ। लट्ठै भएको कारणले गर्दाखेरि यस्ता हरेक घटनाहरू घटिरहेको छ। हेर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। उसले के भनिरहेको छ भने, यहाँका लोकलहरूले के भनिरहेको छ भने, तिमीहरू खाएर किन हल्ला गर्छौ? खाएर चुपचाप खाएर बस, रुममा बस, तर यसरी हल्ला नगर, तिमीहरूले गरेको हल्लाले मलाई डिस्टर्ब हुन्छ भनेर यहाँका लोकलले भनिराख्दाखेरि दाजुले चाहिँ के गर्दैन भने नमस्ते नमस्ते भनेर जिस्काए जस्तो हुन्छ। उसलाई जिस्काएको फिल भइरहेछ। यसैले गर्दाखेरि यसरी मुक्का पनि हानिरहेछ, यसरी थप्पड पनि हानिरहेछ। हेर्न सक्नुहुनेछ भिडियो। मन परेमा लाइक र सेयर गरिदिनु नबिर्सनु होला। तपाईँहरूकै साथी, आफ्नै साथी मिलन हरेक समय तपाईँहरूमा आइरहनेछु र यस्तै फरक फरक भिडियोहरू मैले लिएर आउने गर्छु। आज तपाईँहरूमा छु, त्यसैले गर्दा हजुरहरूको दिन शुभ बितोस्, शुभ पलको कामना गर्न चाहन्छु। धन्यवाद।